योभन्दा अगाडिको क्लासमा हामीहरूले बीबीएस थर्ड इयर अन्तर्गत रहेको सब्जेक्ट ट्याक्सेसन इन नेपाल अन्तर्गत रहेको युनिट 8 अर्थात् रोजगारीको आय यानि कि इन्कम फ्रम इम्प्लोइमेन्टको बेसिक कन्सेप्टको साथसाथै इन्कम फ्रम इम्प्लोइमेन्टसित जोडिएको फर्म्याटलाई पनि बुझ्ने कोसिस गरेका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरू यही च्याप्टर यानि कि इन्कम फ्रम इम्प्लोइमेन्टसित जोडिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। र हामीहरूले नि यो ट्याक्सेसन इन नेपाल भन्ने सब्जेक्टलाई अध्ययन गर्नको लागि नि सबैभन्दा सुरुमा चाहिँ हामीहरू यो बुकमा दिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ। त्यहाँभन्दा पश्चात चाहिँ हामीहरू बुकको प्रब्लमहरूबाट बेसिक कन्सेप्ट बुझिसके पश्चात चाहिँ नि ओल्ड इज गोल्डमा भएका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ ल। र आजको क्लासमा चाहिँ हामीहरू यो बुकमा दिएका केही सर्ट 2 मार्क्सको लागि फाइनल एक्जामको लागि इम्पोर्टेन्ट प्रब्लमहरूको बारेमा डिस्कस गर्नेछौँ। जसअन्तर्गत हामीहरूलाई पिपी 1मा भनेर दिएको छ प्र्याक्टिकल प्रब्लम 1 भनेर दिएको छ एउटा प्रब्लम। यो यहाँ दिएका केही प्रब्लमहरूलाई सुरुमा हामीहरू अलिकति डिस्कस गर्दै जाउँ न। के भनेको छ भने मिस्टर अधिकारी इज एन इम्प्लोइ भनेको मिस्टर अधिकारी चाहिँ एउटा इम्प्लोइ रहेछ। कहाँ काम गर्ने इम्प्लोइ रहेछ भनेदेखि नेपाल गभर्मेन्ट भन्दैछ क्या, नेपाल गभर्मेन्ट सेक्टरमा काम गर्ने एउटा इम्प्लोइ रहेछ। प्रोभाइड्स द फलोइङ इन्फर्मेसन रिगार्डिङ हिज इम्प्लोइमेन्ट इन्कम ड्युरिङ द इयर भन्दैछ क्या। यो उसको इम्प्लोइमेन्ट इन्कमबाट चाहिँ यो एक वर्षमा चाहिँ कति आम्दानी भएको रहेछ त्यो हामीलाई यहाँनिर इन्फर्मेसन दिएको छ। जसमा टोटल सेलेरी भनेर दिएको छ, उसले एक वर्षभरिमा कति टोटल सेलेरी कमाएको रहेछ, 2,60,000 कमाएको रहेछ। इन्क्लुडिङ दसैँ खर्च भनेको छ नि, इन्क्लुडिङ दसैँ खर्चको मतलब वर्षमा 12 महिना हुन्छ अनि 1 महिनाको चाहिँ एक्स्ट्रा दसैँ बोनस आउँछ क्या। गर्दाखेरि जम्मा 13 महिनाको तलब चाहिँ 2,60,000 रहेछ। किनभने इन्क्लुडिङ दसैँ खर्च भन्यो नि त 12 महिना भइहाल्यो, 1 महिनाको दसैँ बोनस आएको कारणले गर्दा यो इन्क्लुडिङ दसैँ खर्च भनेको कारणले गर्दा यो चाहिँ जम्मा 13 महिनाको रहेछ। अनि टोटल एलाउन्स रिसिभ भनेर भनेको छ, जम्मा भत्ता पनि रिसिभ भएको रहेछ कति हजार, 72,000 रिसिभ भएको रहेछ भनेर हामीलाई यहाँनिर एउटा सर्ट इन्फर्मेसन दिएको छ। र एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्नु भन्दैछ। अब यो इन्कम फ्रम इम्प्लोइमेन्ट भन्ने च्याप्टरमा त जम्मा 3वटा स्टेपहरू हुन्। अब हामीलाई 2 मार्क्सको प्रब्लम सोद्धाखेरि नि जुन स्टेप पनि सोध्न सक्छ, यही फर्स्ट स्टेप पनि सोध्न सक्छ, सेकेन्ड स्टेप पनि सोध्न सक्छ र थर्ड स्टेप पनि सोध्न सक्छ क्या, जहाँको पनि हामीलाई सोध्न सक्छ। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको छ नि, अहिले यो यहाँनिर त हामीलाई फर्स्ट स्टेप सोधेको रहेछ। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टमा त हामीले के राख्नुपर्छ भनेदेखि रोजगारीमा आबद्ध भइसके पश्चात उसले 1 वर्षको पिरियडमा कति सेवा सुविधा तथा तलब भत्ताहरू प्राप्त गरौँ भनेर त्यो त हामीले स्टेप 1मा निकाल्नुपर्ने हो नि त। त्यही भएर अब यहीँनिर हामीहरू लेखिदिन्छौँ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट अफ मिस्टर अधिकारी फर द इन्कम इयर 78-79 भनेर हामीले लेख्नुपर्ने हुन्छ ल। सुरुमा हामीलाई यो स्टेप 1 सोधेको रहेछ यहाँनिर। त्यही भएर यो बुझ्नको लागि ल बेसिक कन्सेप्ट बुझ्ने सिलसिलामा हामीहरू छौँ। कन्सेप्ट बुझिसके पछाडि त प्रब्लमहरू त केही नै छैन क्या। स्टेप 1मा हामीहरू के निकाल्ने रहेछौँ, जम्मा स्टेप 1 सोधेको रहेछ हामीहरूलाई एएसएसई एसएसए बिएलई एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट एएमपिएलओआई एमइएनटी इम्प्लोइमेन्ट अफ कसको सोधेको रहेछ हामीलाई, मिस्टर अधिकारीको सोधेको रहेछ एडिएचआइकेएआरआई अधिकारी फर द इन्कम इयर भनेर लेखिदिन्छौँ। फर द इन्कम इयर 78-79 2078-079 भनेर हामीले यसरी लेखिदिनु पर्ने हुन्छ। जुन बुकमा हामीलाई दिएको छ नि, मार्गदर्शन गरेको छ 78-79 आधार मान्नु भनेर, अहिलेको लेटेस्ट बुकमा हामीले त्यसैलाई नै आधार मानेर गर्नुपर्ने हुन्छ ल। फेरि 80 साल लाग्यो त अब 81 साल लाग्यो भनेर हामीले उतापट्टिको लाउने होइन ल, जुन दिएको छ हामीलाई त्यही नै हामीले युज गर्नुपर्ने हुन्छ। अब यो स्टेप 1 हामीहरू क्यालकुलेसन गर्दैछौँ, सजिलो हुन्छन् क्या, सबै प्रब्लम सजिलो हुन्छन्। सँगसँगै गर्दै जानु न तपाईँहरू। अप्ठ्यारो भन्ने त नामो निशान छैन यहाँनिर, कहीँ छैन अप्ठ्यारो, केही छैन अप्ठ्यारो, कुनै प्रब्लम पनि अप्ठ्यारो हुँदैन क्या। यहाँनिर सबै प्रब्लम सजिलो हुन्छ। यहाँनिर हामीहरू लेख्छौँ पार्टिकुलर भनेर लेख्छौँ, फर्मेट हामीलाई थाहा छँदैछ, रुपिज भनेर लेखिदिन्छौँ। अब के दिएको छ त यहाँनिर हामीहरू हेर्छौँ है। यो अधिकारीले चाहिँ गभर्मेन्ट सेक्टरमा काम गरिसके पश्चात के पाएको रहेछ, टोटल सेलेरी 2,60,000 इन्क्लुडिङ दसैँ खर्च भनेको छ नि त। 1 वर्षको 1 महिनाको दसैँ खर्च इन्क्लुड गरियो अरे 2,60,000 जम्मा 13 महिनाको दिएको रहेछ। यहाँनिर पहिले हामीहरू सेलेरी भनेर लेख्छौँ ल। सेलेरी भनेको जम्मा 2,60,000 त दियो, तर 1 महिनाको दसैँ खर्च इन्क्लुड भएको छ अनि जम्मा त्यो 13 महिनाको हो क्या। हामीले चाहिँ 1 वर्षको मात्रै तलब कति छ भनेर निकाल्नुपर्छ। त्यो 2,60,000 13 महिनाको हो, त्यसलाई 13 ले भाग गर्दा 1 महिनाको आउँछ, इन्टु 12 ले गर्दाखेरि फेरि 1 वर्षको सेलेरी कति रहेछ भनेर हामीहरू निकाल्न सक्छौँ क्या। 2,60,000 डिभाइडेड बाई 13 होइन, अनि इन्टु 12 गर्दाखेरि हामीहरूको 2,40,000 चाहिँ रहेछ एनुअल सेलेरी। 2,40,000 भनेर यसरी लेखिदिन्छौँ। त्यो 1 महिनाको त दसैँ खर्च हो नि त। दसैँ खर्चलाई DASHAIN दसैँ खर्चलाई KHARCHA खर्च, दसैँ खर्चलाई छुट्टै हामीले देखाउनु पर्ने हुन्छ ल। 1
मन्थ सेलरी भनेर यसरी देखाउनु पर्ने हुन्छ। दसैँ खर्च चाहिँ कति रहेछ त? 1 महिनाको हो नि त। दसैँ खर्च त 1 महिनाको। यो 2,60,000लाई 13ले भाग गर्दा त्यो 1 महिनाको आउँछ हैन। हो त्यो 1 महिनाको तलब चाहिँ दसैँ खर्च हो क्या। 2,60,000 2,60,000 डिभाइडेड बाई 13 गर्दाखेरि 1 महिनाको तलब कति आउने रहेछ? 20,000 आउने रहेछ। यो चाहिँ हामीहरूको के रहेछ? दसैँ खर्च रहेछ। त्यो 2,40,000 12 महिनाको तलब र 1 महिनाको दसैँ खर्च 20,000 गर्दा 2,40,000 र 20,000ले जम्मा 2,60,000 चाहिँ एकमुष्ट रूपमा आएको रहेछ भनेर क्वेसनले हामीलाई भन्न खोजेको। टोटल एलाउन्सहरू त जान्छ नि त। जम्मा 4वटा एलाउन्स चाहिँ जाँदैन। हामीले सुरुदेखि नै ख्याल गर्नुपर्ने हुन्छ। 4वटा एलाउन्सहरू के अरे? एउटा मिटिङ एलाउन्स, एउटा पकेट एलाउन्स, ट्राभलिङ एन्ड डेली एलाउन्स, अर्को विडो एलाउन्स क्या। यो 4वटा एलाउन्स चाहिँ क्वेसनमा हामीले देख्यौँ भने त्यसलाई चाहिँ हामीहरू लेख्न पाउँदैनौँ। अहिले टोटल एलाउन्स भनेर 72,000 भनेर हामीलाई दिएको रहेछ। यो टोटल एलाउन्स भनेर दिएको रहेछ। ALLOWANC एलाउन्स भनेर दिएको रहेछ। कति हजार दिएको रहेछ? जम्मा 72,000 हामीलाई टोटल एलाउन्स दिएको रहेछ। अब जहिले पनि नि हामीले यो स्टेप 1 गर्दाखेरि चाहिँ एउटा कुरा ख्याल गर्नुपर्छ क्या। यदि कुनै गभर्नमेन्ट सेक्टरमा काम गर्ने कर्मचारीको हामीले हिसाब गरिराखेका छौँ भने क्वेसनले भनोस् या नभनोस् दसैँ खर्च र प्रोभिडेन्ट फन्ड हामीले लेख्नै पर्ने हुन्छ। दसैँ खर्च त हामीले लेख्यौँ, अब प्रोभिडेन्ट फन्ड पनि हामीले लेख्नु पर्यो। किनभने यो गभर्नमेन्ट सेक्टरमा काम गर्ने कर्मचारी हो। गभर्नमेन्ट सेक्टरमा काम गर्ने कर्मचारी हो भने त क्वेसनले भन्यो भने त त्यही लेख्दा भइहाल्यो, भनेन भने पनि लेख्नुपर्छ। दसैँ खर्च भनेको छ, दसैँ खर्च लेख्यौँ। प्रोभिडेन्ट फन्ड पनि हामीले लेख्नुपर्ने हुन्छ। प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन, प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन भनेर लेख्नुपर्छ। ल प्रोभिडेन्ट फन्ड जहिले पनि 10% हो क्या, 10%। अब एनुअल सेलेरी, 1 वर्षको सेलेरी यानि कि 12 महिनाको तलब जति छ नि हो त्यो 12 महिनाको तलबको 10% गर्नु पर्यो। 2,40,000 को 10% भनेको कति हजार आउँछ? 24,000 आउँछ। हामीलाई निकाल्नु भनेको एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट थियो। हो यसरी हामीहरू के निकाल्न सक्छौँ? एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्न सक्छौँ। हो यो गभर्नमेन्ट सेक्टरमा आबद्ध भइसके पश्चात 1 वर्षको पिरियडमा कसले मिस्टर अधिकारीले कति कमाएछ भन्ने कुराको एकमुष्ट लेखाजोखा हामीले यसरी स्टेप 1 मा गर्न सक्छौँ। यसलाई के भनिदो रहेछ? टोटल एसेसेबल एएसएसए एसेसेबल एएसएसई एसएसएबीएलई एसेसेबल हुन्छ ल। एसेसेबल इन्कम भयो ल। टोटल एसेसेबल इन्कम भनेर हामीले यसरी निकाल्न सक्छौँ। कति आउने रहेछ? सबै जोडिदिनु त हो। यो 2,40,000 दिएकै छ हामीलाई प्लस अर्को फेरि 20,000 दिएको छ, 20,000 दिएको छ। 1 10 100,000 10,000 20,000 भइहाल्यो। फेरि प्लस भइहाल्यो। अर्को 72,000 र 24,000, 72,000 र कति दिएको रहेछ? 24,000 दिएको रहेछ ल। हामीहरूलाई गर्दाखेरि जम्मा 3,56,000 दिएको रहेछ ल। यसरी सिम्पल क्यालकुलेसन हामीहरू गर्न सक्छौँ। 3,56,000 भयो। यो अस्मिता पब्लिकेसनको यो बुक चाहिँ तपाईँहरूले फलो गर्नुभयो भने नि एउटा सजिलो पाटो चाहिँ यसमा एन्सर पनि दिएको हुन्छ क्या। ट्याक्समा नि त्यो ओल्ड इज गोल्डमा क्वेसनहरू गर्दा त हामीहरूलाई एन्सरहरू दिएको हुँदैन, एन्सरै दिनु पर्दैन क्या। हामीहरूले त्यो मिलायौँ भन्ने एउटा 100% कन्फिडेन्ट हामीहरूलाई आइहाल्छ। त्यति सजिलो हुन्छ होइन। 3,56,000 भनेर हामीलाई दिएको छ फर्स्ट क्वेसनको एन्सर होइन। यो भइहाल्यो। यो भयो हामीहरूको एउटा क्वेसन गऱ्यौँ हामीले। PP1 को प्रब्लमलाई सल्भ गऱ्यौँ होइन। सजिलो प्रब्लम थियो। अब अर्को प्रब्लमलाई हामीहरू डिस्कस गर्छौँ न। यहाँनिर PP2 को प्रब्लमलाई डिस्कस गर्छौँ। यो सबै बुकबाट हामीले फलो गर्दै जाँदाखेरि पनि हुन्छ क्या। बुकमा भएको सबै प्रब्लमहरू सल्भ गऱ्यौँ भने त एक्जाममा आउने जस्तो सुकै प्रब्लमलाई पनि हामीहरू मिलाउन सकिहाल्छौँ होइन। तपाईँको इच्छा अनुसार ल कमेन्ट पनि गर्दै जानु। ओल्ड इज गोल्डबाट गर्ने हो कि बुकबाट गर्ने हो, दुवैबाट गर्न पनि हामीहरू भ्याइहाल्छौँ। एक्जाम आउन अझै टाइम छ नि त। त्यो एक्जाम आउन्जेलसम्ममा हामीहरू गर्न सकिहाल्छौँ। फाइनेन्समा त जम्मा 5-6वटा न्युमेरिकल च्याप्टरहरू हुन्। त्यही भएर एउटा न्युमेरिकल च्याप्टर एक दिनमा सकिने खालको च्याप्टर छन् क्या फाइनेन्समा त। कति सजिला छन् त्यसमा त कुनै गाह्रो पनि हुँदैन ल। अब 2 नम्बरमा पनि हामीलाई एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट नै निकाल्नु भनेको छ। अब यहाँ पनि हामीहरू फेरि त्यही एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्छौँ ल। को रहेछ? मिस्टर भट्टराई इज अ टिचर इन अ गभर्नमेन्ट स्कुल। गभर्नमेन्ट स्कुलको टिचर रहेछ भट्टराई होइन। हि फर्निस द फलोइङ डिटेल्स अफ हिज इम्प्लोइमेन्ट इन्कम फर द इयर भनेर दिएको छ क्या। यो भट्टराईको होइन गभर्नमेन्ट सेक्टरमा काम गरिसके पश्चात उसको 1 वर्षको आम्दानी कति छ भन्ने कुराको इन्फर्मेसन हामीलाई यहाँनिर दिएको रहेछ। अब यसको बारेमा हामीहरू गर्छौँ ल। माथि त्यही लेख्ने हो। ASSE SSA BLE एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट PLOYMENT इम्प्लोइमेन्ट अफ मिस्टर कसको हिसाब गर्दैछौँ? भट्टराईको BHATTARAI भट्टराई फर द इन्कम इयर कतिलाई आधार मान्ने हामीले? त्यही 2078 079 लाई आधार मान्ने। किनभने बुकमा त्यसलाई नै आधार मान्नु भयो भनेर दिएको कारणले गर्दा हामीले 78 लाई नै आधार मान्नुपर्ने हुन्छ ल। यहाँ पनि हामीहरू एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट पत्ता लगाउँदै छौँ। सजिला हुन्छन् क्या प्रत्येक प्रब्लम। अप्ठ्यारो त नामो निशानै हुँदैन। यहाँनिर पार्टिकुलर भइहाल्यो,
पार्टिकुलर्स यहाँनिर हामीहरू लेख्छौँ रुपिज भनेर लेखिदिन्छौँ ल। अब दोस्रो क्वेसनमा के दिएको छ त यहाँ हेर्ने नि, यहाँ पनि त्यस्तै छ। यहाँ टोटल सेलेरी भनौँ, अघि पो इन्क्लुडिङ दसैँ खर्च भनेको थियो त, 1 महिनाको दसैँ खर्च पनि इन्क्लुड भएको छ भनेको थियो, त्यही भएर यो 13 महिनाको हुन्थ्यो, 12 महिना अनि एक्स्ट्रा 1 महिनाको दसैँ खर्च इन्क्लुड भएको कारणले गर्दा 13 महिनाको तलब मानेको थियौँ। यहाँ त इन्क्लुडिङ दसैँ खर्च भनेको छैन भने चाहिँ यो 12 महिनाको तलब मात्रै हो क्या, त्यही भएर सेलेरी भनेर यहाँनिर लेख्नु पर्यो ल। टोटल सेलेरी अथवा सेलेरी जम्मा रहेछ 2,40,000, यो चाहिँ पुरै 12 महिनाको सेलेरी रहेछ, मन्थली सेलेरी भनेको छैन नि त, पर एनम भयो। मिटिङ एलाउन्स जाँदैन ल, हामीले 4वटा एलाउन्सहरू जाँदैनन् भनेका थियौँ नि, एउटा मिटिङ एलाउन्स, एउटा पकेट एलाउन्स, अर्को विडो एलाउन्स, अर्को ट्राभलिङ एन्ड डेली एलाउन्स। यो एलाउन्सहरू चाहिँ क्वेसनमा छन् भने त्यसलाई चाहिँ हामीले देखाउन पाउँदैनौँ, मिटिङ एलाउन्स गएन। अर्को स्कुल प्रोभाइडेड द फ्री एकोमोडेसन टु हिम भनेको छ। अब यो एकोमोडेसन टु हिम, यसरी एकोमोडेसन भनेको छ भने, क्वार्टर फेसिलिटी भनेको छ भने, रेसिडेन्टल फेसिलिटी भनेको छ भने त्यो जहिले पनि 2% हुन्छ। अहिले एकोमोडेसन भनेर दिएको रहेछ नि, ACCOMMODATION, एकोमोडेसन फेसिलिटी, FACILITY फेसिलिटी भयो ल। यो एकोमोडेसन फेसिलिटी नि जहिले पनि 2% हुन्छ क्या। एकोमोडेसन भनौँ, क्वार्टर फेसिलिटी भनौँ, रेसिडेन्टल फेसिलिटी भनौँ भने जहिले 2% हो। भेहिकल फेसिलिटी, कार फेसिलिटी, मोटर फेसिलिटी 0.5%, एकोमोडेसन फेसिलिटी 2% हुन्छ। के को? त्यही एनुअल सेलेरी 2,40,000 को, 2,40,000 को 2% कति हुन्छ? 4,800 हुन्छ। यसरी हामीले लेख्नुपर्ने हुन्छ। अब सबै हामीले लेखिसक्यौँ, मिटिङ एलाउन्स एउटा जाँदैन, अरू त पोइन्टहरू हामीले लेखिसक्यौँ। अब यहाँभन्दा पछाडि हामीले के विचार गर्नुपर्छ भने, यदि गभर्मेन्ट सेक्टरमा काम गर्ने कर्मचारी हो भने क्वेसनले नभने पनि दसैँ खर्च र प्रोभिडेन्ट फन्ड हामीले राख्नै पर्ने हुन्छ। अब क्वेसनले अहिले त प्रोभिडेन्ट फन्ड र दसैँ खर्च भनेको त छैन, नभने पनि हामीले देखाउनु पर्ने हुन्छ। प्रोभिडेन्ट फन्ड भइहाल्यो, प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन कति अरे? जहिले पनि 10% हो। के को? एनुअल सेलेरीको 1 वर्षको तलब 2,40,000 को 10%, 2,40,000 को 10% 24,000 हुन्छ। र दसैँ खर्च भनेर हामीले देखाउनु पर्ने हुन्छ ल। KHARCHA खर्च 1 मन्थ सेलेरी क्या, 1 महिनाको तलब चाहिँ दसैँ खर्च, पुरै 12 महिनाको तलब 2,40,000 हो। पुरै त्यो 12 महिनाकोलाई 12 ले भाग गर्यो भने 1 महिनाको तलब आउँछ, कति हजार आउने रहेछ? 20,000 आउने रहेछ ल। यो पनि सक्यो ल। यति गरिसके पछाडि 1 वर्षको पिरियडमा यो मिस्टर भट्टराईले गभर्मेन्ट सेक्टरको टिचर भएर कति कमाए भन्ने कुरा आयो ल। टोटल एसेसेबल इन्कम, ASSESSABLE एसेसेबल इन्कम भनेर हामीहरू लेख्न सक्छौँ। कति आउने रहेछ त? 2,40,000, 1 2 3 प्लस अर्को आयो 4,800 आयो, यहाँ 4,800 आयो, फेरि प्लस 24,000 आयो, फेरि प्लस फेरि 20,000 आयो, 20,000 गर्दाखेरि जम्मा 2,88,800 आउने रहेछ ल। 2,88,800। अब यो एमाउन्टहरू लेख्दाखेरि क्यालकुलेटर थिच्दा ओर्दा कोही बेला मिस्टेक भएको हुनसक्छ, यसको लागि हामीलाई एन्सर पनि यहाँनिर दिएकै हुन्छ सबै होइन। 2,88,800 भनेर दिएको छ, यसरी हामीहरू निकाल्न सक्छौँ। यो चाहिँ भयो हामीहरूको PP2 को भयो ल, जसमा चाहिँ हामीले सिम्पल रूपमा स्टेप 1 यानि कि 1 वर्षको पिरियडमा काममा रोजगारीमा आबद्ध भइसके पश्चात कति कमाएर ल्याएको रहेछ भन्ने कुरा हामीले हेऱ्यौँ। अब हामीहरू जान्छौँ PP3 मा जान्छौँ ल, 3 नम्बरमा जान्छौँ। अब 3 नम्बरमा के भनेको छ त्यसको बारेमा डिस्कस गर्छौँ। यहाँ हेर्ने त, मिस सीता प्रोभाइडेड द फलोइङ इन्फर्मेसन रिगार्डिङ इम्प्लोइमेन्ट इन्कम ड्युरिङ द इयर भनेको छ क्या। इम्प्लोइमेन्ट यानि कि रोजगारीको सिलसिलामा आबद्ध भए बापत उनले 1 महिनामा के कति गरेकी छिन्, आम्दानी खर्चहरू हो, त्यसको इन्फर्मेसन हामीलाई यहाँनिर दिएको छ अरे। सीताको केटी मान्छेको हामीहरू हिसाब गर्दैछौँ र यसको आधारमा हामीलाई ट्याक्स पिएबल अथवा ट्याक्स पिएबल बाई मिसेस सीता फर द इयर भन्दैछ क्या। ट्याक्स पिएबल निकाल्नु भन्दैछ। अब यो ट्याक्स पिएबल भनेको कुन स्टेप हो त? हामीले त्यो त बुझ्नु पर्यो सुरुमा। हामीहरूको ट्याक्स पिएबल भनेको त यहाँ छ नि त, यो ट्याक्स पिएबल भनेको त स्टेप 3 हो क्या। र जहिल्यै पनि नि यो स्टेप 3 गर्नको लागि यो स्टेप 2 दिएको हुनुपर्छ क्या। कम्प्युटेसन अब ट्याक्सेबल इन्कम दिएको हुनुपर्छ। ट्याक्सेबल इन्कम दियो भने मात्रै यो ट्याक्स पिएबल हामीहरू क्यालकुलेसन गर्न सक्छौँ। अब ट्याक्सेबल इन्कम क्वेसनले दिएको छ भने दिइहाल्यो, डाइरेक्ट हामीहरूले ट्याक्स पेएबल गर्दा भइहाल्यो। तर ट्याक्सेबल इन्कम दिएको छैन भने पहिले हामीले ट्याक्सेबल इन्कम निकाल्नुपर्ने हुन्छ। अब यहाँ के भनौँ? टोटल ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट। अब ट्याक्सेबल इन्कम दिन त दियो 5 लाख। अब यहाँ हेर्ने, ट्याक्सेबल इन्कम दिन त दियो, ट्याक्सेबल इन्कम भनेको यो स्टेप 2 को दिन त दियो। ट्याक्सेबल इन्कम भनेको त हामीले स्टेप 2 क्यालकुलेसन गर्ने हो नि त। त्यो ट्याक्सेबल इन्कम स्टेप 2 क्यालकुलेसन गरिसके पछाडि मात्रै ट्याक्सेबल इन्कम क्यालकुलेसन गरिसके पछाडि मात्रै हामीले स्टेप 3 यानि कि ट्याक्स पेएबल क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यहाँनिर हामीलाई ट्याक्सेबल इन्कम दिन त दियो, यी ट्याक्सेबल इन्कम दिन त दियो, तर यहाँ के भन्यो भने सी क्लेम 9,000 फर मेडिकल ट्याक्स क्रेडिट
एन्ड लाइफ इन्सुरेन्स प्रिमियम 16,000 भन्नु। अब यहाँ हेर्नु त यो लाइफ इन्सुरेन्स प्रिमियमको कुरा गर्दैछ नि, यो लाइफ इन्सुरेन्स प्रिमियमको कुरा गर्दैछ। अनि सी वर्क इन रिमोट एरिया क्लास बी को कुरा गर्दैछ। लाइफ इन्सुरेन्स पनि दिएको छ अनि रिमोट एरिया क्लास बी पनि दिएको छ। अब यो लाइफ इन्सुरेन्स प्रिमियम अनि रिमोट एरिया यो बी ए अनि एबिसिडी भनेर हो यस्तो तोकेको छ भने यो त एक्जुम्सनमा पर्छ नि त। हामीले अगाडि के भनेर डिस्कस गरेका थियौँ भने जुन यो स्टेप 2 गर्छौँ हामीहरू ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्छौँ। ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्दा 3वटा सेक्टरबाट आएको इन्कम हेर्ने, त्यसलाई टोटल एसेसेबल इन्कम भनिन्छ। त्यहाँभन्दा पछाडि एलायबल रिडक्सन घटाउने जसमा दुईटा कुरा रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र डोनेसन पर्छ। त्यहाँभन्दा पछाडिलाई ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन भनिन्छ र त्यहाँभन्दा पछाडि एक्जुम्सन घटाउनुपर्छ। लाइफ इन्सुरेन्स प्रिमियम, हेल्थ इन्सुरेन्स प्रिमियम, रिमोट एरिया एक्जुम्सन, पेन्सन एक्जुम्सन, फोरेन एक्जुम्सन फर डिसेबल ट्याक्स पेयरहरू अनि प्राइभेट बिल्डिङ इन्सुरेन्स एक्जुम्सनहरू घटाउनुपर्छ भनेका थियौँ नि। अहिले हामीलाई यहाँनिर ट्याक्सेबल इन्कम दिन त दियो, ट्याक्सेबल इन्कम दिन त दियो, तर लाइफ इन्सुरेन्स प्रिमियम र रिमोट एरिया पनि दियो नि त। त्यही भएर हो यस्तो दियो भने चाहिँ हामीले यो ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन रहेछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अब यो ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन दिएको रहेछ, हामीले आफै अनुमान लगाउनु पर्यो है। क्वेसनले ट्याक्सेबल इन्कम दियो र त्यो क्वेसनमा लाइफ इन्सुरेन्स प्रिमियम, हेल्थ इन्सुरेन्स प्रिमियम, रिमोट एरिया एक्जुम्सनहरू छ भने त्यो चाहिँ ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन हो। त्यो ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सनबाट पहिले त्यो एक्जुम्सनहरूलाई हामीले घटाउनु पर्छ। एक्जुम्सनहरूलाई घटाइसके पछाडि मात्रै हामीहरूको एक्चुअल ट्याक्सेबल इन्कम आउँछ। त्यही भएर अहिले क्वेसनले हामीलाई निकाल्नु भनेको छ ट्याक्स पेएबल। ट्याक्स पेएबल भनेको त स्टेप 3 हो, तर स्टेप 3 गर्नका लागि पहिले स्टेप 2 लाई हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यही भएर स्टेप 2 मा चाहिँ हामीहरू कम्प्युटेसन अफ ट्याक्सेबल इन्कम भनेर लेख्छौँ ल। ट्याक्सेबल इन्कमको गणना गर्छौँ। सबैभन्दा सुरुमा के लेख्छौँ? स्टेप 2 मा लेख्छौँ कम्प्युटेसन अथवा क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम भनेर लेख्छौँ। यहाँनिर TXABLE ट्याक्सेबल इन्कम भनेर लेखिदिने यसरी। अब ट्याक्सेबल इन्कम गर्नु पर्यो यहाँनिर। अब हामीलाई के दिएको छ? त्यो ट्याक्सेबल इन्कम अलरेडी क्वेसनले दिएको छ, तर त्यहाँनिर एक्जुम्सनका आइटमहरू पनि दिएको कारणले गर्दा त्यो ट्याक्सेबल इन्कमलाई चाहिँ हामीले ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन मानेर गर्नुपर्ने हुन्छ। सुरुमा हामीहरू लेखिदिन्छौँ ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन। पार्टिकुलर हुन्छ, पार्टिकुलर त्यो कम्प्लिट दिएको रहेन रहेछ क्या हामीलाई स्टेप 2। त्यही भएर पहिले त्यसलाई हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। के लेखिदिन्छौँ? ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन EXEMPTION एक्जुम्सन भनेर यसरी लेखिदिने। ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन भनेको कति दिएको रहेछ त? यहाँनिर हामीलाई 5 लाख रुपियाँ दिएको रहेछ। यहाँनिर लेखिदिन्छौँ हामीहरू 5 लाख। अब यहाँभन्दा पछाडि लेस गर्छौँ हामीहरू, के घटाइदिन्छौँ? एक्जुम्सन EXEMPTION एक्जुम्सन भनेर घटाइदिन्छौँ। झन् अहिले यहाँनिर हामीलाई अरू डोनेसनहरू दिएको थियो भने त नि, यो डोनेसनहरू पनि दिएको थियो भने त हामीले पहिले के गर्नु पर्थ्यो? त्यो टोटल एसेसेबल इन्कम हुन्थ्यो, त्यहाँबाट डोनेसन घटाउनु पर्थ्यो, अनि मात्रै हामीहरूको ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन आउँथ्यो, अनि मात्रै एक्जुम्सनहरू घटाउनु पर्थ्यो। अहिले त्यो केही ख्याल नगर्ने, त्यतापट्टिको लाइनमा नजाने। अहिले हामीलाई ट्याक्सेबल इन्कम दियो, तर यहाँनिर एक्जुम्सनहरूको आइटम पनि दिएको कारणले गर्दाखेरि हामीले एक्जुम्सनहरू घटाउनुपर्छ। त्यो ट्याक्सेबल इन्कम चाहिँ ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन हुन्छ भनेर हामीले मान्नुपर्ने हुन्छ ल। अब यहाँनिर हामीले एक्जुम्सन घटाउनु पर्ने हुन्छ ल। एक्जुम्सनमा हामीलाई के दिएको रहेछ त? एक्जुम्सनमा एउटा लाइफ इन्सुरेन्स प्रिमियम दिएको रहेछ। लाइफ इन्सुरेन्स प्रिमियम 16,000 दिएको रहेछ हैन। त्यही भएर एक्जुम्सनमा 1 नम्बरमा हामीहरूको के रहेछ? LIP एक्जुम्सन EXEMPTION लाइफ इन्सुरेन्स प्रिमियम एक्जुम्सन रहेछ। क्वेसनले कति दिएको छ? लाइफ इन्सुरेन्स प्रिमियम एक्चुअल भनेको 16,000 दिएको छ। अब लाइफ इन्सुरेन्स प्रिमियमको यहाँ हेर्ने त, लाइफ इन्सुरेन्स प्रिमियमलाई गर्ने तरिका यहाँ हेर्ने त। लाइफ इन्सुरेन्स प्रिमियम भनेको एक्चुअल लाइफ इन्सुरेन्स प्रिमियम क्वेसनमा जति दिएको छ त्यो लेख्ने, र यसको म्याक्सिमम लिमिट 25,000 हुन्छ, र यसको म्याक्सिमम लिमिट MAXIMUM म्याक्सिमम लिमिट कति हुन्छ? म्याक्सिमम लिमिट 25,000 हुन्छ। विच इभर इज लोअर क्या? यो दुईटा मध्ये जुन सानो छ त्यसलाई हामीले घटाउनु पर्ने हुन्छ। दुईटा मध्ये सानो भनेको त 16,000 छ नि त। हो यसरी हामीले 16,000 उता लगेर घटाउनु पर्ने हुन्छ। अब एक्जुम्सनमा अहिले दुईटा कुरा दियो नि त यहाँनिर, एउटा लाइफ इन्सुरेन्स प्रिमियम दियो, अर्को के दिएको रहेछ? रिमोट एरिया भनेर बी दिएको रहेछ क्या। रिमोट एरिया एक्जुम्सन भनेर यहाँनिर गर्छौँ, REMOT रिमोट एरिया बी भनेर गर्छौँ। अब रिमोट एरिया के हुन्छ? यदि ए भनेर दिएको छ भने 50, बी भनेर 40, सी भनेर दियो भने 30, डी भनेर दियो भने 20, ई भनेर दियो भने 10 हुन्छ क्या। अहिले हामीलाई के भनेर दिएको छ? बी भनेर दिएको छ, त्यही भएर हामीहरू कति गरिदिन्छौँ? 40 गरिदिन्छौँ उतापट्टि। हो यसलाई चाहिँ के भनिन्छ? अब चाहिँ हामीहरूको ट्याक्सेबल इन्कम कम्प्लिट भयो। यसलाई चाहिँ के लेखिदिने? ट्याक्सेबल इन्कम भनेर लेखिदिने। यसलाई के भनिँदो रहेछ? ट्याक्सेबल इन्कम भनेर लेखिन्छ ल। कति आउने रहेछ? अब यो 5 लाखमा 40,000 र 16,000 घटाइदिउँ त। 1 10 100 1000 10,000 लाख। 5 लाखमा 40,000 र 16,000 घटाउँदाखेरि
4,44,000 आउँदो रहेछ, 4,44,000 आउँदो रहेछ। अब हामीहरूलाई ट्याक्सेबल इन्कम त निकाल्नु भनेको होइन, ट्याक्सेबल इन्कम यो चाहिँ आफ्टर एक्जुम्सन भयो ल, एक्जुम्सन घटाइसके पछाडिको ट्याक्सेबल इन्कम भयो। हामीलाई निकाल्नुपर्ने त ट्याक्स पेएबल हो। अब ट्याक्स पेएबल भनेको चाहिँ स्टेप 3 मा हो क्या, ट्याक्स लाइबिलिटी अथवा ट्याक्स पेएबल निकाल्ने भनेको त हामीले स्टेप 3 मा गर्नुपर्छ भनेर डिस्कस गरेका थियौँ नि। अब यहाँनिर हामीहरू सिक्छौँ ल, यहाँनिर ट्याक्स लाइबिलिटी अथवा ट्याक्स पेएबल भनेर अब यो स्टेप 3 हामीहरू गर्छौँ। क्वेसनमा हामीलाई अब सिङ्गल हो कि कपल हो दुईवटा एजुम्सन हुन्छ, केही भनेन भने सिङ्गलबाट गर्नुपर्ने हुन्छ। स्टेप कहाँ जाने रहेछौँ हामीहरू 3 मा, कम्प्युटेसन अफ ट्याक्स लाइबिलिटी, कम्प्युटेसन अफ ट्याक्स लाइबिलिटी अथवा ट्याक्स पेएबल, कम्प्युटेसन अफ ट्याक्स पेएबल भनेर एकैचोटि गरिदिँदा भइहाल्यो ल, ट्याक्स पेएबल भनेर लेखिदिने। कति सजिलो छ नि यो, अब सजिलो छ क्या, सकि त हालो। एक दुईवटा बुझ्न बाँकी कुराहरू आउँछन्, बानी नहुन्जेलसम्मको लागि मात्रै हो, एक दुई दिनमा वाक्क लाग्न थाल्छ क्या, कति पढाएको यो च्याप्टर अब त अर्को थाल्न भनेर भन्न थालिहाल्नुहुन्छ तपाईँहरू एक दुई दिनमा, त्यति सजिलो हुन्छ क्या। पार्टिकुलर्स भयो यहाँनिर के हुन्छ, रुपिज हुन्छ। अब हामीहरूलाई सिङ्गल कपल केही भनेको छैन, अब यहाँनिर चाहिँ के मानिदिने, फर सिङ्गल, फर के भनेर मानिदिने, सिङ्गल। यदि क्वेसनले तोकेरै कपल भनौँ भने कपलबाट गर्ने, अनि विडो पर्सन भनेको छ भने कपलबाट गर्ने, अन्य जुनसुकै अवस्थामा पनि हामीले सिङ्गलबाट गर्नुपर्ने हुन्छ। अब सिङ्गलमा त कसरी काट्नुपर्छ त भने पहिलो 4 लाख रुपियाँमा 1% ट्याक्स काट्नुपर्छ। त्यही भएर यहाँ हेर्ने है, फर्स्ट रुपिज। अब यहाँ हेर्ने ट्याक्सेबल इन्कम भनेको कर लाग्ने आम्दानी क्या, जम्मा 4,44,000 रहेछ। पहिलो फर्स्ट रुपिज 4 लाखमा हामीले कति काट्नुपर्छ अरे, फर्स्ट रुपिज 4 लाखमा @ 1% काट्नुपर्ने हुन्छ। 4 लाखको 1% कति हुन्छ, 4,000 हुन्छ होइन। अब यहाँ पहिलो 4 लाखमा 1% काट्ने, अब त्यहाँदेखि उता बाँकी रह्यो भने नि बाँकी रहेको 1 लाखमा 10% काट्ने। अब बाँकी रहन्छ रहँदैन, यहाँ हेर्ने है, 4,44,000 मध्ये 4 लाखमा 1% लाग्यो, अनि बाँकी रहेको 1 लाखमा 10% हो, तर 1 लाख रुपियाँ बच्दैन नि त। 4,44,000 मध्ये 4 लाखमा त कर काटिसक्यो, हामीसित त ट्याक्स लाग्ने आम्दानी 4,44,000 थियो, ट्याक्स लाग्ने आम्दानी 4,44,000 थियो, यसमा हामीले 4 लाखमा त कर काटिसक्यौँ, बच्यो कति हामीसित, 44,000 मात्रै बच्यो हामीसित, हो कि होइन। त्यही भएर हामीहरूको रुल्स अनुसार त के हुन्छ, 4 लाखमा 1% लाग्छ, अनि 1 लाखमा 10% लाग्छ। 1 लाख त रहेको भए पो लाग्नु, जम्मा 4 लाखमा कर काटिसक्यौँ, बाँकी त हामीसित 1 लाख त छैन, बाँकी कति मात्रै छ, 44,000 मात्रै बाँकी छ। त्यही भएर बाँकी रहेको अब चाहिँ बाँकी त्यति बाँकी रह्यो क्या, BALANC ब्यालेन्स रुपिज कति रहेछ, 44,000 रहेछ। हो त्यो बाँकी रहेकोमा कति पर्सेन्ट काट्नु पर्यो, हामीहरूले 10% काटिदिनु पर्ने हुन्छ, अरू छैन नि त। 10% काट्नु पर्यो, 10% काट्दाखेरि कति हुन्छ, 4,400 हुन्छ। यसरी गर्नु पर्यो क्या। जस्तै हामीसित यहाँनिर ल 10 लाख रुपियाँ पैसा थियो अरे, 10 लाख रुपियाँ पैसा थियो भने पहिलो 4 लाखको 1% काट्थ्यौँ, अब 10 लाखमा 4 लाखमा काट्यौँ भने अझै 6 लाख रुपियाँ रह्यो हामीसित। अब 6 लाख रुपियाँ रहिसकेपछि फेरि बाँकी रहेको 1 लाखमा 10% काट्थ्यौँ, अनि बाँकी रहेको 2 लाखमा 30% काट्थ्यौँ। हो त्यसरी हामीले काट्दै जानुपर्ने हुन्थ्यो ल। अब यसको बारेमा अझै हामीहरू डिटेलमा यहाँनिर बुझ्न पनि सक्छौँ, कसरी बुझ्ने भनेदेखि नि यसको रुल्सहरूको बारेमा यहाँनिर हामीहरू डिस्कस गरौँ न। जस्तै हामीसित 40 लाख रुपियाँ पैसा थियो अरे, हामीसित कति पैसा थियो, 40 लाख रुपियाँ पैसा थियो अरे। अब रुल्स अनुसार गर्दा त हामीले पहिलो 4 लाखमा 1% काट्ने, 4 लाखमा कति काट्ने, 4 लाखमा 1% काट्ने, 4 लाखमा 1% 4,000 हुन्छ होइन। त्यहाँभन्दा पछाडि 1 लाखमा 10% काट्ने, 1 लाखमा कति काट्ने, 1 लाखमा 10% काट्ने, 1 लाखको 10% कति हुन्छ, 10,000 हुन्छ। यदि हामीसित 40 लाख रुपियाँ पैसा थियो भने है, यो ट्याक्सेबल इन्कम चाहिँ मानिलिउँ 40 लाख रुपियाँ थियो भने कसरी काट्ने भन्न खोजेको। जम्मा 40 लाख रुपियाँ पैसा थियो भने कसरी काट्ने त, 40 लाख रुपियाँ पैसा थियो भने पहिलो 4 लाखमा 1% काट्ने। लो यो 4 लाखमा हामीले 1% काट्यौँ, अब हामीसित 36 लाख रुपियाँ पैसा छ। अब 36 लाख रुपियाँ मध्ये फेरि 1 लाखको 10% काट्ने, 1 लाखमा 10% काटिसक्यौँ, अब हामीसित 35 लाख रुपियाँ पैसा छ होइन। अब 1 लाखको 10% काटिसकेपछि अब 2 लाखको 20% काट्ने, अब 2 लाखको कति पर्सेन्ट काट्ने, 2 लाखको 20% काट्ने, 2 लाखको 20% 40,000 काट्ने। अब 2 लाखमा पनि काट्यौँ, अब 35 लाख मध्ये 2 लाखमा पनि हामीले कर काट्यौँ होइन, 2 लाखमा पनि कर काट्यौँ भने अब कति रह्यो बाँकी हामीसित, 33 लाख रुपियाँ पैसा बाँकी रह्यो होइन। अब त्यसै गरी अझै फेरि बाँकी रहेको 13 लाखको 30% काट्ने, अब 13 लाखको कति पर्सेन्ट काट्ने अरे, 30% काट्ने, 30% काट्ने होइन। अब 33 लाखमा 13 लाखमा पनि काट्यौँ, 13 लाखमा पनि काट्यौँ भने अब हामीसित कति लाख रुपियाँ बाँकी रह्यो, 20 लाख रुपियाँ बाँकी रह्यो होइन। अब बाँकी रहेको पैसाको चाहिँ नि जति बाँकी रहन्छ त्यसको 36% काट्ने हो क्या, पैसा उब्रियो भने हो त्यसरी काट्दै जाने हो। तर अहिले हामीसित पैसा छैन नि त, अहिले चाहिँ के भयो त भन्दा हामीसित जम्मा 4,44,000 मात्रै छ। 4,44,000 मा पहिलो 4 लाखमा 1% काट्यो, अनि 4 लाखमा 1% काट्यो, त्यहाँभन्दा पछाडि 1 लाखमा 10% काट्नुपर्ने, 1 लाख रुपियाँ पैसै उब्रिएन क्या। 4,44,000 मध्ये 4 लाख रुपियाँमा 1% काट्यो, बाँकी त हामीसित 44,000 मात्रै छ। अब
1 लाख रुपियाँसम्म भएको भए त्यसमा 10% लाग्थ्यो, तर 1 लाख रुपियाँ छैन भने त्यही 44,000 मा 10% काट्ने, त्यही नि सक्यो क्या, अरू काहीँ पनि हामीहरूको भएन, यहाँसम्म अन्तिमसम्म पुगेन, त्यसैलाई नि हामीहरूसित ब्यालेन्स 44,000 मात्रै रह्यो, त्यसकै 10% काटिदिने सकिहाल्यो। अब यसलाई ट्याक्स लाइबिलिटी भनिन्छ क्या, ट्याक्स LIABILITY, ट्याक्स लाइबिलिटी भनिन्छ। कति रहेछ 4,000 र 4,400 ले 8,400 हुने रहेछ। यसरी हामीहरू ट्याक्स लाइबिलिटी निकाल्छौँ। अब ट्याक्स लाइबिलिटी निकालिसके पछाडि नि लेस, अब ट्याक्स लाइबिलिटी निकालिसके पछाडि एडभान्स ट्याक्स पेड छ भने घटाउने। क्वेसनमा कहीँ हामीलाई एडभान्स ट्याक्स पेडको कुरा गरेको छैन, यो गर्नु परेन। वुमेन ट्याक्स रिबेट, यदि केटी मान्छेको हिसाब गर्दैछौँ भने 10% ट्याक्स रिबेट गर्न पाइन्छ क्या, त्यही भएर लेस। 1 नम्बरमा वुमेन WOMEN, वुमेन ट्याक्स रिबेट REBAT, रिबेट। वुमेन ट्याक्स रिबेट कति पर्सेन्ट 10%। यो जुन ट्याक्स लाइबिलिटी हो नि हो त्यसको 10% अफ 8,400 गर्नु पर्यो। 8,400 को 10% भनेको 840 हामीले घटाउन पाउँछौँ होइन। के घटाउनु पर्छ यहाँनिर? एडभान्स ट्याक्स पेड छ भने घटाउनु पर्छ। एडभान्स ट्याक्स पेड यहाँनिर छैन होइन, हामीलाई दिएको छ त एडभान्स ट्याक्स पेड, यहाँनिर हेर्ने त एडभान्स ट्याक्स पेड दिएको छैन नि त, एडभान्स ट्याक्स पेड हामीलाई यहाँनिर दिएको छैन, त्यही भएर त्यो भएन। वुमेन ट्याक्स रिबेट, यो केटी मान्छेको हामीहरू हिसाब गर्दैछौँ। क्वेसनले के भनेको छ? मिस सीताको हिसाब गर्दैछौँ, केटी मान्छे भएको कारणले गर्दा हामीले के गर्नु पर्यो? वुमेन ट्याक्स रिबेट गर्नु पर्यो होइन। अनि त्यहाँभन्दा पछाडि मेडिकल ट्याक्स क्रेडिट गर्नुपर्छ। अब मेडिकल ट्याक्स क्रेडिट यहाँनिर मेडिकल बिल भनेर त्यहाँ क्लेम भनेर भनेको हुन्छ क्या, मेडिकल ट्याक्स क्रेडिट यहाँ हेर्ने त, जस्तै सी क्लेम 9,000 फर मेडिकल ट्याक्स क्रेडिट भनेको छ नि हो, यो मेडिकल ट्याक्स क्रेडिट भन्ने कुरा आएको छ भने हो त्यो मेडिकल ट्याक्स क्रेडिट पनि गर्नु पर्यो ल, मेडिकल ट्याक्स क्रेडिट। अब यो मेडिकल ट्याक्स क्रेडिट गर्ने तरिका नि, मेडिकल ट्याक्स क्रेडिट चाहिँ जहिले पनि 15% हुन्छ क्या, यहाँ हेर्ने 15% हो, त्यो क्वेसनमा दिएको एमाउन्टको 15% गर्नुपर्छ क्या। यो दिएको हुन्छ नि सी क्लेम 9,000 फर मेडिकल ट्याक्स क्रेडिट, मेडिकल ट्याक्स क्रेडिटका लागि उनले 9,000 क्लेम गरिन् अरे भनेर दिएको छ क्या, त्यही भएर त्यो 9,000 को 15, त्यो क्वेसनमा दिएको चाहिँ 15% गर्नुपर्छ क्या। 9,000 को कति पर्सेन्ट? 15%। 9,000 को 15% गर्दाखेरि कति आउने रहेछ? यहाँ हेरौँ त, 9,000 को 0.15 गर्दाखेरि 1,350 आउने रहेछ, आयो हामीहरूको यहाँ 1,350। र यसलाई चाहिँ कम्पेयर गर्नुपर्छ, अथवा म्याक्सिमम लिमिट MAXIMUM म्याक्सिमम लिमिट भनेर, यसको म्याक्सिमम लिमिट चाहिँ 750 हो क्या। यो दुईटा मध्ये जुन कम्ती आयो त्यसलाई मात्रै हामीले उता लगेर घटाउन पाउँछौँ। कुन कम्ती छ? 750। यसरी सी क्लेम मेडिकल ट्याक्स क्रेडिट अथवा क्लेम मेडिकल ट्याक्स क्रेडिट भनेको छ भने नि हो, यो मेडिकल ट्याक्स क्रेडिट चाहिँ हामीले जहिले पनि 15% गर्नुपर्ने हुन्छ। के को 15% रहेछ त? त्यो क्वेसनमा दिएको जुन मेडिकल एक्सपेन्सेस छ नि हो, त्यो मेडिकल एक्सपेन्सेसको 15%, अथवा म्याक्सिमम लिमिट चाहिँ यसको 750 हुन्छ। दुईटा मध्ये जुन कम्ती आयो त्यसलाई हामीले यहाँ लगेर घटाउनु पर्ने हुन्छ ल। यति गरिसकेपछि अब अर्को पनि यहाँनिर घटाउने कुरा छ, 4वटा कुरा हो नि त हामीहरूको घटाउनु पर्ने। एउटा एडभान्स ट्याक्स पेड हो, यो क्वेसनमा छैन। वुमेन ट्याक्स रिबेट हो, वुमेन ट्याक्स रिबेट हामीले गरिहाल्यौँ। मेडिकल ट्याक्स क्रेडिट, मेडिकल ट्याक्स क्रेडिटको पनि गरिहाल्यौँ। 15% भनेको त्यहाँ दिएको मेडिकल एक्सपेन्सेसको 15% अथवा म्याक्सिमम लिमिट 750 हुन्छ, त्यो पनि भइहाल्यो। फोरेन ट्याक्स क्रेडिट यहाँनिर छैन होइन। फोरेन ट्याक्स क्रेडिट चाहिँ हामीहरू पछि इन्कम फ्रम इन्भेस्टमेन्टमा गएर पढ्छौँ, त्यहाँभन्दा यता चाहिँ हामीलाई यो फोरेन ट्याक्स क्रेडिटको बारेमा दिएको छैन, तर अहिलेदेखि फर्मेट चाहिँ हामीहरू बुझ्दै जान्छौँ। फर्मेट सबैमा एउटै हुन्छ नि त, बिजनेसमा पनि यस्तै खालको हो फर्मेट, इन्भेस्टमेन्टमा पनि यस्तै खालको होला फर्मेट। कति आउने रहेछ? 8,400 होइन, 8,400 माइनस 840 होइन, 840 फेरि माइनस 750 गर्दाखेरि 750 गर्दाखेरि आउने रहेछ 6,810 आउने रहेछ ल। यो चाहिँ हामीहरूको ट्याक्स पेएबल भयो 6,810। यो माथिको चाहिँ ट्याक्स लाइबिलिटी भयो, यहाँनिर चाहिँ के आउँछ हामीहरूको ट्याक्स पेएबल भनेर आउँछ क्या हो। यसरी हामीले गर्नुपर्ने हुन्छ। ट्याक्स पेएबल निकाल्यौँ हामीहरूले होइन, पछाडि हामीलाई एन्सर पनि दिएको छ 6,810 भनेर दिएको छ ल। यसरी हामीले गर्नुपर्ने हुन्छ। यो चाहिँ सर्ट क्वेसन क्या, हामीलाई नि यस्तो खालको क्वेसन आयो भने चाहिँ एक्जाममा 2 मार्क्सको क्वेसन आउँछ। अब कहिलेकाहीँ चाहिँ नि यो ट्याक्स पेएबल छ नि, यो चाहिँ 1 वर्षमा तिरेको ट्याक्स हो क्या। मन्थली ट्याक्स कति हो भनेर हामीलाई सोधिदिन्छ क्या, 12 महिनाको हो नि त। 1 वर्षमा 6,810 हो भने अब मन्थली चाहिँ कति हो महिनाको निकाल्न, यसलाई 12 ले भाग गरिदिने गर्दा 567.5 रहेछ भनेर हामीले यसरी निकाल्नुपर्ने हुन्छ ल। मन्थली टिडिएस ट्याक्स डिडक्सन एट सोर्स भनेर हामीलाई भन्छ क्या। त्यो आम्दानीको 1 महिनाको कर चाहिँ कति हो त्यो निकाल्नु भन्छ क्या, मन्थली टिडिएस क्या, मन्थली ट्याक्स डिडक्सन एट सोर्स भनेर त्यो पत्ता लगाउनु भन्छ। मन्थली टिडिएस भनौँ अथवा 1 महिनाको ट्याक्स कति हो भनौँ भने पनि हामीले पहिले यहाँसम्म गर्नुपर्छ, त्यसलाई अनि 12 ले भाग गरेर के गर्नु पर्यो 1 महिनाको निकाल्नुपर्ने हुन्छ ल। यो भयो हामीहरूको तेस्रो क्वेसन। PP3 को क्वेसन पनि हामीले गऱ्यौँ होइन। अब यहाँभन्दा पछाडि अर्को हामीहरू गर्छौँ PP4 मा जान्छौँ ल। यसको PP4 प्र्याक्टिकल प्रोब्लम 4 मा के दिएको रहेछ? सबै प्रोब्लम एउटै खालका दिएका छन्, सजिला सजिला दिएका छन्। अब यहाँ पनि त्यस्तै भनेको छ, मिस्टर धकाल प्रोफेसर अफ त्रिभुवन युनिभर्सिटी। अब त्रिभुवन युनिभर्सिटीको प्रोफेसर
अफिसर भन्ने बित्तिकै गभर्मेन्ट सेक्टरमा काम गर्ने गभर्मेन्ट स्कुल हो त्यो हैन। त्यही भएर यो गभर्मेन्ट सेक्टरमा काम गर्ने मान्छे रहेछन् हैन। अनि द फलोइङ डिटेल अफ हिज इम्प्लोइमेन्ट इन्कम भनेको छ क्या, उसको आम्दानी चाहिँ कति भयो त्यसको इन्फर्मेसन दिएको रहेछ। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भन्दैछ। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको चाहिँ रोजगारीमा आबद्ध भइसके पश्चात 1 वर्षको पिरियडमा कति कमाएर ल्याएको छ त्यही पत्ता लगाउनु न तपाईँहरूले भनेर हामीहरूलाई क्वेसन यहाँनिर दिएको रहेछ। यसको लागि मैले यहाँनिर फर्मेट बनाइन ल, हामीहरूले लेख्ने भनेको त त्यही अघिकै जस्तो हो। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट अफ मिस्टर ढकाल फर द इन्कम इयर 2078-79 लेख्नुपर्ने रहेछ। त्यो कुरा हामीलाई थाहा भइहाल्यो। म टक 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 यहाँनिर लेखिदिँदै मात्रै जान्छु ल। क्वेसनमा के भनेको छ भने सेलेरी पर मन्थ 1 महिनाको सेलेरी 51,000 दिएको रहेछ। हामीलाई के दिएको रहेछ सेलेरी भनेर दिएको रहेछ। 1 महिनाको 51,000 71 भन्दैछु है म। 1 महिनाको 51,000 हामीले वर्षको निकाल्नुपर्छ। महिनामा दियो भने त्यसलाई वर्षमा लानुपर्ने हुन्छ ल। 51,000 × 12 51,000 × 12 गर्नु पर्यो। गर्दाखेरि 6,12,000 भनेर आउँदो रहेछ। हामीहरूको 1 वर्षको 6,12,000 हुँदो रहेछ। मैले फर्मेट बनाइन ल, तपाईँहरूले बनाएर गर्ने यसलाई ल। सेलेरी भनेको हामीहरूको 6,12,000 रहेछ। अनि टोटल एलाउन्स पर मन्थ भनेर दिएको रहेछ। भत्ता क्या प्रत्येक महिनाको भत्ता 3,000 रहेछ एलाउन्स हैन। टोटल एलाउन्स हामीले वर्षमा निकाल्नु पर्यो है। ALLOWANC एलाउन्स। 1 महिनाको भत्ता 3,000 दिएको छ इन्टु 12 ले गुणा गरेर 12 त्यहाँ कति हजार रहेछ भत्ता 36,000 रहेछ हैन। यहाँभन्दा पछाडि फ्री एकोमोडेसन फेसिलिटिज वाज प्रोभाइडेड टु हिम भनेको उसलाई एकोमोडेसन फेसिलिटिज पनि प्रोभाइड गरेको रहेछ। अब एकोमोडेसन फेसिलिटिज भनेको त जहिले पनि 2% हो। ACCOMMODATION एकोमोडेसन फेसिलिटिज FACILITIS ल। एकोमोडेसन फेसिलिटिज कति पर्सेन्ट अरे 2% हो नि त। 2% अफ के को 2% हो त त्यो 1 वर्ष। यो एकोमोडेसन फेसिलिटिज क्वार्टर फेसिलिटिज अथवा रेसिडेन्टल फेसिलिटिज भनौँ भने जहिले पनि हामीले 2% गर्नुपर्छ क्या एनुअल सेलेरीको। 1 वर्षको सेलेरीको 6,12,000 को 2% क्या। 6,12,000 को 2% कति आउँछ को 0.02 गर्दाखेरि 12,240 12,240 आउँदो रहेछ। यो चाहिँ हामीहरूको एकोमोडेसन फेसिलिटिज भयो। ढकालको भेहिकल फेसिलिटिज पनि भनेको छ। भेहिकल फेसिलिटिज कार फेसिलिटिज मोटर फेसिलिटिज भनौँ भने पनि त्यही हो। VHICLES भेहिकल फेसिलिटिज FACILITIS ल। अब भेहिकल फेसिलिटिज भनेको त 0.5% हो नि त। के को त त्यही 1 वर्षको तलबको क्या। जहिले पनि भेहिकल फेसिलिटिज अथवा मोटर फेसिलिटिज अथवा कार फेसिलिटिज भनौँ भने 0.5% हुन्छ। त्यही 1 वर्षको तलबको ल 6,12,000। एकोमोडेसन फेसिलिटिज भनौँ भने 2% एनुअल सेलेरीको। भेहिकल फेसिलिटिज भनौँ भने 0.5% एनुअल सेलेरीको। 6,12,000 को कति आउँछ 6,12,000 को 0.5 डिभाइडेड बाई 100 गर्दाखेरि 3,060 आउने रहेछ ल। हामीहरूको यहाँनिर 3,060 भनेर आयो। अब क्वेसनमा दिएको सबै पोइन्ट त हामीले लेख्यौँ। ल सबै पोइन्ट लेख्यो। अब मैले यहाँ बिग्रेको पनि केही थाहा छैन भनेर त्यसरी भन्न पाइएन। गभर्मेन्ट सेक्टरमा काम गर्ने कर्मचारी हो भने दसैँ खर्च र प्रोभिडेन्ट फन्ड हामीले राख्नुपर्ने हुन्छ। दसैँ खर्च DASHAIN दसैँ खर्च हैन। दसैँ खर्च भनेको 1 मन्थ सेलेरी हुन्छ नि त। 1 मन्थ सेलेरी हामीले राख्नुपर्ने हुन्छ। 1 महिनाको तलब कति छ 51,000 हो नि त। 51,000 यहाँ राख्नु पर्यो हैन। दसैँ खर्चदेखि अर्को प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन अब प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन भनेको कति पर्सेन्ट हो 10% क्या। जहिले पनि के को यो 1 वर्षको तलबको। अब 6,12,000 6,12,000 को 10% कति आउँछ 61,200 हामीहरूको आउँछ। यसो गर्दाखेरि चाहिँ अब चाहिँ सक्यो ल। गभर्मेन्ट सेक्टरमा काम गर्ने हो भने चाहिँ क्वेसनले नभने पनि यो दुईटा कुरा चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। अब टोटल एसेसेबल इन्कम ASSE SSA BLE एसेसेबल इन्कम भनेर हामीले यसरी निकाल्नुपर्ने हुन्छ। टोटल एसेसेबल इन्कम हामीहरूको आयो कति आउने रहेछ त भनेदेखि 6,12,000 रहेछ माथि 6,12,000 रहेछ प्लस अर्को 36,000 दिएको रहेछ। कति दिएको रहेछ 36,000 दिएको रहेछ प्लस अर्को 12,240 दिएको रहेछ प्लस 3,060 दिएको रहेछ प्लस अर्को 31,000 दिएको रहेछ प्लस अनि 61,200 हैन 61,200 गर्दाखेरि सरी 31,000 हैन यो यहाँनिर मिस्टेक मैले टाइप गर्दैछु फेरि। यहाँनिर 51,000 दिएको रहेछ। दसैँ खर्च भनेको त 1 मन्थ सेलेरी हो नि त। 1 महिनाको सेलेरी भनेको त 51,000 हो नि त। त्यही भएर यहाँनिर 51,000 लेख्नु पर्यो फेरि प्लस 61,200 गर्नु पर्यो ल। गर्दाखेरि 7,75,500 रुपियाँ चाहिँ हो ऊ ढकालको त्रिभुवन युनिभर्सिटीमा काम गरे बापतको 1 वर्षको कमाइ रहेछ हैन। इम्प्लोइमेन्टमा आबद्ध भए बापतको 1 वर्षको कमाइ रहेछ 7,75,500 भनेर हामीले यसरी निकाल्नुपर्ने हुन्छ। यो भयो हामीहरूको PP4 को भयो।
अब हामीहरू जान्छौँ PP कतिमा 5 मा जान्छौँ ल PP 5 मा पनि त्यस्तै त होला कति सजिला प्रोब्लम दिएका छन् मिसेस जानकी इज अ डिसेबल इन्डिभिजुअल भन्दैछ क्या डिसेबल इन्डिभिजुअल भनेको अपाङ्ग भएको व्यक्ति रहेछन् जानकी केटी मान्छेको हिसाब दिएको रहेछ सप्लाइड द फलोइङ डिटेल अफ हर इम्प्लोइमेन्ट इन्कम भनेर दिएको छ ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन भनेर हामीलाई दिएको छ नि त होइन अनि ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन सी वर्क रिमोट एरिया ए अनि सी हेज अ पेड लाइफ इन्सुरेन्स प्रिमियम 15,000 अनि हर सेल्फ एन्ड हेल्थ इन्सुरेन्स प्रिमियम 22,000 भनेर दिएको छ अनि मन्थली एभरेज टिडिएस आफ्टर सुड बी डिडक्टेड फ्रम हर सेलेरी भन्दैछ अब यो मन्थली एभरेज टिडिएस भनेको ट्याक्स डिडक्सन एट सोर्स क्या एक महिनाको ट्याक्स कति हो निकाल्नु भन्दैछ अब एक महिनाको ट्याक्स निकाल्नका लागि पहिले ट्याक्स पेएबल निकाल्नु पर्यो क्या पहिले एक वर्षको ट्याक्स कति हो त्यो निकाल्नुपर्छ हो यो एक वर्षको ट्याक्स निकाल्नुपर्छ त्यो एक वर्षको ट्याक्सलाई 12 ले भाग गर्दाखेरि एक महिनाको ट्याक्स आउने हो क्या हो अब हामीहरूलाई नि एक महिनाको ट्याक्स सोधेको छ नि त मन्थली एभरेज टिडिएस भन्दैछ क्या मन्थली एभरेज टिडिएस एक महिनाको औसत ट्याक्स कति हो भनेर सोध्दैछ एक महिनाको औसत ट्याक्स निकाल्नका लागि ट्याक्स पेएबल निकाल्नु पर्यो अब यो ट्याक्स पेएबल यानि कि यो स्टेप 3 निकाल्नका लागि नि सबैभन्दा सुरुमा हामीले स्टेप 2 निकाल्नु पर्ने हुन्छ क्या स्टेप 2 हामीलाई चाहिन्छ स्टेप 2 मा त ट्याक्सेबल इन्कम निकाल्नु पर्यो नि त कर लाग्ने आम्दानी पहिले कति हो त्यो कर लाग्ने आम्दानी पत्ता लगाइसकेपछि मात्रै हामीहरू कर निकाल्न सक्छौँ नि त पहिले स्टेप 2 हामीलाई ट्याक्सेबल इन्कम कि त दिएकै हुनु पर्यो कि त हामीले निकाल्नु पर्छ ल यहाँ के भन्नु भने ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन दिएको रहेछ हामीलाई के दिएको रहेछ यो स्टेप 2 मा हामीहरू ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्छौँ नि हो यो ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्दा तीनवटा सेक्टरबाट आएको इन्कम त्यहाँभन्दा पछाडि एलाइबल रिडक्सन घटाउँछौँ दुईटा कुरा रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र डोनेसन त्यहाँभन्दा पछाडि हामीहरू के आउँछ ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन हो यहाँनिर दिएको रहेछ क्या हामीलाई ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन यो स्टेप 2 को यहाँ बीच भाग दिएको रहेछ ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन भनेर हामीलाई यो पोइन्ट दिएको रहेछ हो यो ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन दियो भने पहिले यसमा हामीले एक्जुम्सनहरू घटाउनुपर्छ र एक्जुम्सनहरू घटाइसकेपछि एक्चुअल ट्याक्सेबल इन्कम निकाल्नुपर्छ ट्याक्सेबल इन्कम निकालिसकेपछि अनि स्टेप 3 गरेर ट्याक्स पेएबल र एभरेज ट्याक्स कति हो त्यो हामीहरू निकाल्न सक्छौँ पहिले चाहिँ हामीले के गर्नुपर्ने रहेछ स्टेप 2 गर्नुपर्ने रहेछ कम्प्युटेसन अफ ट्याक्सेबल इन्कम भनेर हामीहरू यहाँनिर पत्ता लगाउँछौँ ट्याक्सेबल इन्कमको गणना हामीहरू यहाँनिर गर्छौँ सजिलो छ त केही अप्ठ्यारो खालको त्यस्तो असजिलो खालको केही पनि छैन हैन अब ट्याक्सेबल इन्कम निकाल्न त के छ र हामीलाई अब बानी भइहाल्छ है अब एक दुईवटा यो सर्ट प्रोब्लम म 10-12 वटा यहाँबाट गराउँछु सर्ट क्वेसन त्यहाँभन्दा पछाडि ओल्ड इज गोल्डमा जुन हामीलाई सोध्न सक्ने मोडल क्वेसन अनि एक्जाममा सोधिसकेका प्रोब्लमहरू दिएका छन् नि त्यहाँबाट गर्न थालिसकेपछि पानी भइहाल्छ कति सजिला क्वेसन छन् ल यो पार्टिकुलर भयो हैन पार्टिकुलर यो रुपिज भयो यहाँनिर हामीहरूले के गर्नु पर्यो रुपिज गर्नुपर्ने हुन्छ ल अब हामीहरूलाई के दिएको छ त अहिले ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन भनेर दिएको छ EXEMPTION ल ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन भनेर हामीलाई यहाँनिर दिएको छ ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन भनेको 8 लाख रुपैयाँ दिएको छ 1 10 100 1000 10 लाख 8 लाख रुपैयाँ यहाँनिर दिएको रहेछ अब ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन दियो भने हामीले के गर्नु पर्यो म देखाइ गर्छु है कम्तीमा हेर्ने बित्तिकै आउन थालोस् नि ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन पछाडि अब एक्जुम्सन घटाउनुपर्छ एक्जुम्सनमा लाइफ इन्सुरेन्स प्रिमियम भयो हेल्थ इन्सुरेन्स प्रिमियम भयो रिमोट एरिया एक्जुम्सन भयो फोरेन एलाउन्स एक्जुम्सनहरू हो यस्तो अनि डिसेबल एक्जुम्सनहरू भयो पेन्सन एक्जुम्सनहरू भयो प्राइभेट बिल्डिङ इन्सुरेन्स एक्जुम्सनहरू भयो हो यस्तो कुरा छ भने हामीले गर्नुपर्ने हुन्छ ल एक्जुम्सनमा घटाउनु पर्ने हुन्छ के गर्नु पर्दो रहेछ लेस एक्जुम्सन भनेर हामीले यहाँनिर लेख्नुपर्ने रहेछ अब एक्जुम्सनमा सबैभन्दा सुरुमा के अरे लाइफ इन्सुरेन्स प्रिमियम क्वेसनमा छ कि छैन खोजिहाल्ने यहाँ हेर्ने त एक्जुम्सनमा सुरुमा त लाइफ इन्सुरेन्स प्रिमियम हो क्वेसनमा छ कि छैन खोजिहाल्नु पर्यो है अब यहाँ छ त लाइफ इन्सुरेन्स प्रिमियम यो क्वेसनमा हेर्ने त यहाँ हेर्ने सी हेज अ पेड लाइफ इन्सुरेन्स प्रिमियम 15,000 भनेर दिएको रहेछ ल लाइफ इन्सुरेन्स प्रिमियम LIP एक्जुम्सन भन्ने EXEMPTION अब लाइफ इन्सुरेन्स प्रिमियम एक्जुम्सन भनेको लाइफ इन्सुरेन्स प्रिमियम भनेको चाहिँ नि क्वेसनमा एक्चुअल जति दिएको छ त्यो पहिले लेख्ने एक्चुअल LIP भनेर लेख्ने LIP एक्चुअल LIP क्वेसनले कति दिएको रहेछ त हामीलाई एक्चुअल लाइफ इन्सुरेन्स प्रिमियम कति दिएको रहेछ लाइफ इन्सुरेन्स प्रिमियम भनेको 15,000 दिएको रहेछ यहाँ 15,000 लेख्ने अनि म्याक्सिमम लिमिट अब यो चाहिँ सम्झिनु पर्यो है MAXIMUM म्याक्सिमम लिमिट भनेको यो 78-79 को लागि 25,000 हो त्यही हामीले राख्नुपर्ने हुन्छ म्याक्सिमम लिमिट कति हजार रहेछ 25,000 विच एभर इज लोअर दुईटा मध्ये जुन कम्ती आउँछ त्यो हामीले उतापट्टि देखाउनु पर्ने हुन्छ कुन कम्ती छ त्यही 15,000 कम्ती छ 15,000 लाई यसरी घटाउनु पर्ने
हुन्छ। अब एक्जम्सनमा हामीले के भन्यौँ भने एउटा लाइफ इन्सुरेन्स प्रिमियम अनि लगत्तै पछाडि हेल्थ इन्सुरेन्स। लाइफ इन्सुरेन्स प्रिमियम भनेको क्वेसनमा जति दिएको छ त्यो पहिले लेख्ने अनि यसको म्याक्सिमम लिमिट 25,000 हुन्छ। यो मैले पेन्सिलले चाहिँ किन लेखिदिएको कतिपय कुराहरू भनेदेखि नि यो चेन्ज भइराख्ने कुराहरू हो क्या। लाइफ इन्सुरेन्स हेल्थ इन्सुरेन्सहरू ट्याक्सको रेटहरू होइन यहाँनिर मैले गरेको छ नि हो यस्तो चाहिँ चेन्ज हुने भएको कारणले गर्दा अहिले चाहिँ हामीले यही राख्ने होला। अहिले हामीले यही गर्ने हो। अहिले गर्ने नि म यहाँनिर गराइराखेको छु है। अब यहाँ हेर्ने यहाँ के छ भने लाइफ इन्सुरेन्स प्रिमियम भनेको भयो एक्जम्सनमा लाइफ इन्सुरेन्स प्रिमियम अर्को हेल्थ इन्सुरेन्स प्रिमियम। हेल्थ इन्सुरेन्स प्रिमियम पनि क्वेसनमा जति दिएको छ त्यो पहिले लेख्ने अनि यसको म्याक्सिमम लिमिट 20,000 हुन्छ ल। अब हेल्थ इन्सुरेन्स प्रिमियममा हामीहरू जान्छौँ ल। केमा जाने रहेछौँ 2 नम्बरमा हेल्थ इन्सुरेन्स प्रिमियम HEALTH हेल्थ इन्सुरेन्स प्रिमियम ल। हेल्थ इन्सुरेन्स प्रिमियम अब एक्चुअल कति दिएको छ त हो यो एक्चुअल क्वेसनमा जति दिएको छ पहिले त्यही सार्ने। एक्चुअल कति दिएको छ त हामीलाई यहाँनिर क्वेसनमा भनेदेखि एक्चुअल हेल्थ इन्सुरेन्स प्रिमियम हर सेल्फ एन्ड हेल्थ इन्सुरेन्स प्रिमियम एक्चुअल 22,000 दिएको छ। एक्चुअल 22,000 दिएको छ र यसको म्याक्सिमम लिमिट चाहिँ 20,000 मात्रै हो। MAXIMUM म्याक्सिमम लिमिट भनेको कति मात्रै हो 20,000 मात्रै हो। विच एभर इज लोअर दुईटा मध्ये जुन सानो आयो त्यही लेख्ने। कुन सानो छ यहाँनिर 20,000 सानो छ त्यसलाई यहाँनिर लेख्नुपर्ने हुन्छ। हामीहरू एक्जम्सन लेख्दैछौँ है। यहाँ हेर्ने है एक्जम्सनमा एउटा लाइफ इन्सुरेन्स प्रिमियम एउटा हेल्थ इन्सुरेन्स प्रिमियम रिमोट एरिया एक्जम्सन हुन्छ क्या। अर्कोमा रिमोट एरिया ABCDE भनेर तोकेको हुन्छ नि त। लाइफ इन्सुरेन्स प्रिमियम हेल्थ इन्सुरेन्स प्रिमियम। अब रिमोट एरिया एक्जम्सन ए भनेको छ भने 50 B 40 C 30 D 20 E 10 घट्दै आएको छ क्या 10,000ले। अब रिमोट एरिया एक्जम्सन दिएको छ कि छैन त हामीलाई यहाँनिर हेर्ने त रिमोट एरिया भनेर दिएको छ यहाँनिर सी वर्क रिमोट एरिया ए भन्दैछ। अब रिमोट एरिया ए REMOT रिमोट एरिया ए। अब एमा त कति हो एमा 50,000 हो। डाइरेक्ट उतापट्टि लगेर गरिदिने राखिदिने। 4 नम्बरमा हामीहरू एक्जम्सन हेर्दैछौँ है। लाइफ इन्सुरेन्स प्रिमियम भयो हेल्थ इन्सुरेन्स प्रिमियम भयो रिमोट एरिया पनि हामीलाई क्वेसनले दिएको रहेछ। अब यहाँभन्दा पछाडि अर्को के त यी लाइफ इन्सुरेन्स भयो हेल्थ इन्सुरेन्स भयो रिमोट एरिया भयो। अर्को फोरेन एलाउन्स एक्जम्सन क्वेसनमा फोरेन एलाउन्स छ भने हो त्यसलाई पनि एक्जम्सनमा हामीले राख्नुपर्ने हुन्छ। जति दिएको छ त्यो एलाउन्स त्यसको 75% निकालेर घटाउनु पर्ने हुन्छ। अहिले फोरेन एलाउन्स क्वेसनले दिएको छैन। एक्जम्सन फर डिसेबल ट्याक्स पेयर। डिसेबल ट्याक्स पेयर भनेको अपाङ्गता भएको व्यक्ति यदि हुन् भनेदेखि हो त्यो अपाङ्गता भएका व्यक्ति छन् भनेदेखि 50% क्या। यदि सिङ्गल हो भने 4 लाखको 50%, कपल हो भने 4,50,000 को 50%। अहिले यहाँ त जानकी डिसेबल इन्डिभिजुअल भनिराखेको छ नि त अपाङ्गता भएको व्यक्तिकै कुरा गरिराखेको छ। अब सिङ्गल कपल के हो त सिङ्गल हो भने 4 लाखको 50 कपल हो भने 4,50,000 को 50। अब सिङ्गल कपल केही भनेन भने हामीले सिङ्गल बेसिसबाट गर्ने हो। तोकेरै कपल भन्यो भने कपल अथवा विडो पर्सन भन्यो भने कपलबाट गरिन्छ नत्र जुनसुकै अवस्थामा पनि हामीले सिङ्गलबाट गरेर गर्नुपर्ने हुन्छ। अहिले डिसेबल भनेर दिएको छ नि त हो त्यो डिसेबल इन्डिभिजुअल डिसेबल ट्याक्स पेयरको पनि हामीले एक्जम्सनमा घटाउनु पर्ने हुन्छ। जानकी इज अ डिसेबल इन्डिभिजुअल भन्दैछ नि त इन्डिभिजुअल व्यक्तिगत हुन् ऊ व्यक्ति हुन् भनेर भन्दैछ नि त हो त्यो डिसेबल पनि हामीले एक्जम्सनमा राख्नुपर्ने हुन्छ। के भनेर राख्नुपर्छ एक्जम्सन फर डिसेबल DISABLE डिसेबल ट्याक्स पेयर PAYERS पेयर भनेर। अब यो डिसेबल एक्जम्सन चाहिँ कति हुन्छ 50%। यदि सिङ्गल हुन् भने 4 लाखको 50%, कपल हुन् भने 4,50,000 को 50%। अहिले त हामीहरू सिङ्गलको गर्दैछौँ। सिङ्गलमा चाहिँ केही भनेको छैन भने सिङ्गल हुन्छ सिङ्गलमा 4 लाखको 50% कति आउँदो रहेछ 2 लाख डाइरेक्ट उतापट्टि लगेर राख्नुपर्ने हुन्छ। अब यहाँभन्दा पछाडि एक्जम्सन यति हो त अरू पनि त हुन्छ नि एक्जम्सन अझै यहाँ हेर्ने लाइफ इन्सुरेन्स प्रिमियम थियो गऱ्यौँ हेल्थ इन्सुरेन्स प्रिमियम गऱ्यौँ रिमोट एरिया थियो गऱ्यौँ फोरेन एलाउन्स थिएन गर्नु परेन डिसेबलको गऱ्यौँ। अब पेन्सनको कुरा छैन प्राइभेट बिल्डिङ इन्सुरेन्स एक्जम्सन छैन भने यति नै हो एक्जम्सन। अब एक्जम्सन सकिसके पछाडि हामीहरूको के आउँछ ट्याक्सेबल इन्कम इन्क्लुडिङ क्यापिटल गेन। यो क्वेसनमा क्यापिटल गेनहरू पनि छैन। जस्तै क्यापिटल गेनहरू भनेको चाहिँ सेयरहरू बेच्दा भएको नाफा छ भने त्यो क्यापिटल गेनहरू हुन्छ क्या। नन बिजनेस एसेट्सहरू बेच्दा भएको नाफा छ भने त्यसलाई चाहिँ हामीले क्यापिटल गेनमा राख्नुपर्ने हुन्छ। त्यो कुरा पनि हामीहरू मजाले डिस्कस गर्नेछौँ। अहिले त्यो केही पनि छैन। अब एक्जम्सन हामीहरूको एक्जम्सन सक्यो। अब चाहिँ ट्याक्सेबल इन्कम डाइरेक्ट लेखिदिँदा हुन्छ। यो सबै गर्दाखेरि के आउने रहेछ हामीहरूको ट्याक्सेबल इन्कम। यसरी यसलाई क्लोज हामीहरू गरिदिन्छौँ।
ट्याक्सेबल इन्कम भनेर लेखिदिन्छौँ। सकि त गयो। अब ट्याक्सेबल इन्कम कति हुने रहेछ भने 8 लाख। यहाँनिर 1 10 100 1000 10 लाख 8 लाख माइनस अनि अर्को 15,000 दिएको रहेछ। 15,000 माइनस फेरि 20,000 दिएको रहेछ। 20,000 फेरि माइनस यहाँनिर कति हजार लेख्यौँ हामीहरूले रिमोट एरिया 50,000 लेखेका छौँ। 50,000 भइहाल्यो। फेरि माइनस अनि कति छ 2 लाख छ होइन हामीहरूको 2 लाख भनेर लेख्यौँ। गर्दाखेरि हामीहरूको 5,15,000 आउने रहेछ ल। यहाँनिर कति आयो जम्मा ट्याक्सेबल इन्कम 5,15,000। अब ट्याक्स पेएबल भनेर हामीहरू निकाल्छौँ ल। लास्टमा फाइनल्ली ट्याक्स पेएबल स्टेप 3 क्या हामीलाई चाहिँ के एभरेज टिडिएस निकाल्नु भनेको छ। एभरेज ट्याक्स डिडक्सन एट सोर्स निकाल्नु भनेको छ नि त क्वेसनले त। वास्तवमा मन्थली एभरेज टिडिएस भनेको छ क्या महिनाको ट्याक्स कति हो महिनाको ट्याक्स कति हो भन्ने निकाल्नलाई त पहिले वर्षको ट्याक्स निकाल्नुपर्छ। वर्षको ट्याक्स निकालिसकेपछि मात्रै हो नि त। त्यही भएर यहाँनिर लेख्छौँ अब क्यालकुलेसन अथवा क्यालकुलेसन अफ ट्याक्स लाइबिलिटी एन्ड ट्याक्स पेएबल भनेर लेखिदिन्छौँ। PAYABLE पेएबल भनेर यहाँनिर हामीले लेखिदिनु पर्ने हुन्छ। अब यसलाई हामीहरू पुरा गर्छौँ। कति सजिलो छ नि हो च्याप्टर त लास्टै भुरकुट पो सजिलो छ त नि कति सजिलो। अब 1-2वटा अब यो त जस्ट हामीहरूको यहाँ सुरुवाती मात्रै छ। हेर्दै जानु न अन्तिमसम्म कति मजाले आउँछ। यो त केही अप्ठ्यारो भन्ने त भए पो पार्टिकुलर भयो यहाँ पार्टिकुलर रुपिस। अब ट्याक्स लाइबिलिटीमा के हुन्छ अब यहाँ हेर्ने ल। ट्याक्स लाइबिलिटी गर्ने म देखाइ गर्छु ल। खालि यही कति सजिलो छ नि हेर्दै बानी हुन्छ। सिङ्गलबाट हामीहरू गर्दैछौँ। ट्याक्स लाइबिलिटीमा के हुन्छ फर्स्ट रुपियाँ 4 लाखको 1% हुन्छ। हामीहरूसित कति छ पहिले कति 5,15,000 रुपियाँ पैसा छ है ट्याक्सेबल। 5,15,000 रुपियाँमा चाहिँ हामीले कर तिर्नुपर्छ। त्यही भएर फर्स्ट रुपियाँ 4 लाख रुपियाँ हामीहरूको रुल्सले के भन्छ फर्स्ट रुपियाँ 4 लाखको @ 1% गर्नुपर्छ। 4 लाखको 1% कति हुन्छ 4,000 होइन। अब 5,15,000 मध्ये 4 लाखमा कर लाग्यो। अब हामीहरूसित कति बाँकी छ यहाँनिर हेर्नु न 5,15,000 कर लाग्ने पैसा हो। 5,15,000 मध्ये 4 लाख रुपियाँमा हामीले कर तिरिसक्यौँ भने अब हामीहरूसित 1,15,000 पैसा बाँकी छ भने अब यहाँ पहिलो 4 लाखको 1% अनि फेरि 1 लाखको 10%। 1 लाखभन्दा धेरै छ नि त। अब नेक्स्ट 1 लाख 1 लाखको कति पर्सेन्ट गर्नु पर्यो 1 लाखको @ 10%। 1 लाखको 10% कति हजार हुन्छ 10,000 हुन्छ। अब यहाँ हेर्ने 4 लाखमा लाग्यो 1 लाखमा लाग्यो होइन। अब यहाँ हेर्ने पहिले हामीहरूको 5,15,000 थियो। 5,15,000 मध्ये 4 लाखमा लाग्यो 1,15,000 पैसा बाँकी थियो। 1,15,000 मध्ये 1 लाखमा पनि हामीले कर काटिसक्यौँ। 1 लाखमा पनि काटिसक्यौँ भने अब हामीहरूसित 15,000 पैसा छ। अब यहाँ हेर्ने त 4 लाखमा लाग्यो 1 लाखमा लाग्यो अनि फेरि बाँकी रहेको 2 लाखमा 20% हो। 2 लाख रुपियाँ पैसा त छैन नि त कति मात्रै छ 15,000 मात्रै छ नि। त्यति पैसा छ नि त त्यही नै हामीहरूको ब्यालेन्स हुन्छ क्या। ब्यालेन्स रुपिस 15,000 को कति हुने रहेछ @ 20% हुन्छ। 1% 10% 20% 30% गर्दै जान्छ नि त। अब 15,000 को 20% भनेको 15 दुना 30 3,000 रुपियाँ आउने रहेछ ल। गर्दाखेरि 10 4 14 15 16 17,000 रुपियाँ चाहिँ यो चाहिँ हामीहरूको ट्याक्स लाइबिलिटी हुन्छ। यसलाई के भनिन्छ ट्याक्स LIABILITY यो ट्याक्स लाइबिलिटी हुन्छ। अब ट्याक्स लाइबिलिटी पछाडि 4वटा कुरा हामीहरूको घट्ने हुन्छ क्या। एडभान्स ट्याक्स पेड यो क्वेसनमा छैन। वुमेन ट्याक्स रिबेट अब हामीहरू त जानकीको गर्दैछौँ नि त केटी मान्छेको गर्दैछौँ भने वुमेन ट्याक्स रिबेट हुन्छ। वुमेन ट्याक्स रिबेट REBAT रिबेट। वुमेन ट्याक्स रिबेट कति हुन्छ @ 10% हुन्छ क्या। यो जुन ट्याक्स लाइबिलिटी हो नि यसको 10% क्या। 17,000 को 10% भनेको 1,700 हुन्छ। 10% अफ 17,000 जुन ट्याक्स लाइबिलिटी हो त्यही ट्याक्स लाइबिलिटीको 10% हामीले काट्नुपर्ने हुन्छ ल। यसरी हामीले गर्यौँ होइन ल। अब यहाँभन्दा पछाडि 4वटा कुरा एडभान्स ट्याक्स पेड छैन। वुमेन ट्याक्स रिबेट गर्यो। मेडिकल एक्सपेन्सेसहरू केही छैन। अरू केही पनि छैन। फोरेन ट्याक्स क्रेडिटहरू हामीलाई अरू केही पनि दिएको छैन भनेर हामीले यसरी सक्यौँ। अब हामीले यसलाई घटाउनु पर्ने हुन्छ ल। अरू केही हामीलाई घटाउनु पर्ने कुराहरू यहाँ दिएको छैन नि त। सबै हामीले सक्यौँ। सबै लेख्यौँ पनि माथिको ल ठिक छ। यति गरिसके पछाडि 17,000 मा 1,700 घटाउँदाखेरि कति हुन्छ 15,300 कि कति हुन्छ 17,000 - 1,700 घटाउँदाखेरि 15,300 हुने रहेछ। यो 15,300 भयो। यो चाहिँ ट्याक्स पेएबल भयो। यो चाहिँ के हुन्छ ट्याक्स पेएबल हुन्छ। PAYABL पेएबल। अब हामीलाई त निकाल्नु भनेको छ मन्थली एभरेज ABERAG एभरेज मन्थली TDS ट्याक्स डिडक्सन एट सोर्स भनेको छ क्या। मासिक रूपमा चाहिँ महिनावारी चाहिँ कति ट्याक्स काटिएको रहेछ त त्यो निकाल्न 15,300 यो त 1 वर्षको यसलाई 12 ले भाग गरिदिने ल। 15,300 भागा 12 भागा
12 गर्दाखेरि आउँछ हामीहरूको 1275 आउने रहेछ ल 1275 ल 1200 रुपिस 1275 रुपियाँ चाहिँ एभरेज मन्थली टिडिएस रहेछ भनेर हामीले यसरी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। हामीलाई एन्सर पनि दिएकै हुन्छ हैन। हेरिदिने यी सिङ्गलको एजुम्सनमा गरेको रहेछ, केही भनेन भने त्यो सिङ्गलै हुन्छ 1275 भनेर राख्नुपर्ने हुन्छ हैन। यसरी हामीले गर्नुपर्छ। यो भयो आजको क्लासमा नि हामीले 5वटा क्वेसनहरू सल्भ गर्यौँ हैन। र भोलिको क्लासमा हामीहरू जुन प्रब्लमहरू सल्भ गर्छौँ नि त्यो प्रब्लम चाहिँ एकदमै बढी महत्त्वपूर्ण छन् ल। भोलिको क्लासमा जुन हामीहरू प्रब्लमहरू डिस्कस गर्छौँ त्यस्तै खालकोलाई जोडेर हामीलाई फाइनल एक्जाममा पनि सोध्ने हो। अब भोलि हामीहरू यहाँदेखि आज 5 नम्बरसम्म गऱ्यौँ, हामीहरू पहिले यो 13 नम्बरसम्म भएका सर्ट क्वेसनहरूलाई चाहिँ यहाँबाट गर्छौँ। त्यहाँभन्दा उता बुकैबाट भए पनि हामीहरू गर्दै जान्छौँ। ओल्ड इज गोल्डमा भएका प्रब्लमहरूलाई त हामीहरू छँदैछ प्रत्येक सल्भ गर्दै पनि जानेछौँ।